नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपाली काङ्ग्रेसले सांसद विघटन विरुद्धको प्रदर्शनमा सहभागी हुन सबैलाई अपील। सभापति शेरबहादुर देवाद्वारा पुस 13 गते प्रदर्शन गरिने जानकारी। ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पातिबरा मन्दिर क्षेत्रका सामुदायिक वनमा लागेको आगो अझै नियन्त्रणमा आएन, समुदायमा फैलने सम्भावना टर्दै। प्रदेश एकको 3 जिल्लाबाट 253 जना सहयोग अपेक्षी सडक आश्रित मानवहरूको उद्धार। 2085 सम्म सबै सडक मानव उद्धार गरिसक्ने मानव सेवा आश्रमको भनाई। जिल्ला प्रशासन कार्यालय सुनसरीद्वारा बिहानी सेवा मार्फत नागरिकता वितरण थालियो। सेवाग्राहीको समस्यालाई सम्बोधन गर्न नागरिकता वितरण। नेपालमा प्रतिबन्धित क्याटफिस माछा भारतबाट भित्राउने क्रममा नियन्त्रणमा, 200 केजी क्याटफिस बरामद। भारतीय नकली नोट सहित नेपाल प्रवेश गरेका 2 जनालाई पक्राउ। पक्राउ पनिमा भारत बौका चौप्राहाका कुन्दन मण्डल र शिवरञ्जन सिंह। र मेन्याङ्गो कल्याणकारी संघको केन्द्रीय समितिको 20 औं साधारण सभा थरानमा सम्पन्न। अब खबर विस्तारमा। नेपाली काङ्ग्रेसले सांसद विघटन विरुद्धको प्रदर्शनमा सहभागी हुन सबैलाई अपील गरेको छ। सभापति शेरबहादुर देवालले शनिबार विज्ञप्ति जारी गरी सांसद विघटन विरुद्ध पुस 13 गतेको हुने प्रदर्शनमा सहभागी हुन सबैलाई अपील गर्नुभएको हो। काङ्ग्रेसको केन्द्रीय समिति बैठकले प्रतिनिधि सभा विघटनको विरोधमा पुस 13 गते सोमबार 165 वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शनको गर्ने निर्णय गरेको थियो। देवाली कार्यकर्ता, शुभचिन्तक र सबै लोकतन्त्रवादीलाई विरोध प्रदर्शनमा सरिक भएर असंवैधानिक र अलोकतान्त्रिक कदम विरुद्ध एकबद्धता जनाउन पनि अपील गर्नुभएको छ। काङ्ग्रेस पदाधिकारीको बैठकले सांसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरिसकेको पनि स्मरण देवालले गराउनु भएको छ। ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पातिबरा मन्दिर क्षेत्रमा सामुदायिक वनमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन, तर आगो समुदायमा फैलने सम्भावना भने हटेको छ। फुङलिङ नगरपालिका स्थित पावा खोलामा पर्ने सिम्बु सामुदायिक वनमा 3 दिनदेखि भीषण आगलागी भइरहेको हो। आगलागीको कारण हालसम्म खुल्न सकेको छैन। आगो नियन्त्रणका लागि शनिबार बिहान सदरमुकामबाट नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको टोली सोही क्षेत्रमा गएको प्रमुख जिल्ला अधिकारी झरेन्द्र प्रसाद चापागाईले जानकारी दिनुभयो। आगो फैलिन कम हुँदै गएको उहाँले बताउनुभयो। प्रदेश एकको 3 जिल्लाबाट 253 जना सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार गरिएको छ। सामाजिक विकास मन्त्रालयको संयोजन तथा स्थानीय तह तथा मानव सेवा आश्रमसँगको सहकार्यमा उद्धार गरिएको हो। झापा, मोरङ र सुनसरीमा सहयोगापेक्षी सडक आश्रित मानवहरू अब सडकमा नदेखिने सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनुभयो। मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले मेचीबाट सुरु भएको अभियान महाकालीमा माघ 7 गते सम्पन्न हुने बताउनुभयो। 2082 सालभित्रमा नेपाललाई सडक पेटी र सार्वजनिक स्थलहरूमा सडक मानवको संख्या 0 बनाउने योजना रहेको अध्यक्ष अधिकारीले बताउनुभयो। 2078 भित्रै नेपाललाई सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने सङ्कल्प बनाएका छौँ। त्यसै कारणले हामीले मिसन 2078 चाहिँ यो हाम्रो लक्ष्य हो भनेको अबको हामी 12-15 महिनाभित्रमा नेपाललाई नै कोही पनि बेसारा अभिभावक विहीन भएर रहन नपर्ने राष्ट्र निर्माण गर्ने अभियानमा जुटिरहेको छ। लामो समयबाट सवारी साधनमा श्रम गरिरहेका सडक मानव सन्तोष कुमार खड्का साहुले कामबाट निकालिदिएपछि भौतारिदी सडकमा आएको बताउँछन्। तपाईँले भन्नाले अब तपाईँको लामो समयसम्म लकडाउन हुने भयो होइन, घर जान्छ कि के गर्छ, भित्री त सकिँदैन दिनेपछि खाना दिएर गर्न भने ठिकै छ, मलाई कुनै गाडीमा चढाइदिनु भने अनि स्ट्यान्डै पछि अनि म स्वयं हजुरमा म अहिले रोजगारी पाएँ भने म गर्छु सर, अहिले तुरन्तको जान्न घरतिर होइन खर्च गर्छ, घर गएपछि केही 2-4 हजार रुपियाँ यसो पकेट खर्च पनि हुनु पऱ्यो, बालबच्चा केटाकेटीलाई यसो लुगाफाटो पनि गर्नु पऱ्यो। म सर रनको पनि काम गर्छु, लेबर काम पनि गर्छु, गाडी लाइनतिर गाडी काम पनि गर्छु, अरू चाहिँ मेरो केही छ।
प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको प्रमुख दायित्व सडक मानवलाई उद्धार गर्ने रहेको छ। यसै दायित्वभित्र रहेर मानव सेवा आश्रम स्थानीय सरकारसँगको सहकार्यमा सडक मानवको संख्या शून्य बनाउने काम भइरहेको सामाजिक विकास मन्त्रालय प्रदेश एकका सचिव गोविन्द बहादुर कार्कीले बताउनुभयो। अहिले पनि अब सडकमा मान्छे विविध कारणले उसको अभिभावक नभएर गरिबीले अथवा काम नपाएर अथवा कोही सहारै नभएर सडकमा बस्नुपर्ने बाध्यात्मक अवस्था भएको मान्छेलाई चाहिँ कम्तीमा एउटा सम्मानपूर्ण जीवन यापन गराउने अथवा कसैको परिवार छन् तर उसले पत्ता नलागेको स्थिति हो भने परिवारसँग भेटाउने खालको यो अभियान चाहिँ नेपाल सरकारको नीति, प्रदेश सरकारको नीति, स्थानीय सरकारको नीति र खास गरेर प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको जिम्मेवारीभित्रको काम भएको हुनाले प्रदेश सरकारले संयोजन गरेर मानव सेवा आश्रम र स्थानीय तहको समन्वय र अरू नेपाल सरकारका सुरक्षा निकाय सबैको एउटा सामूहिक प्रयत्नबाट खास गरेर प्रदेश नम्बर एकको तिनवटा जिल्लामा यो अभियान प्रारम्भ भएको छ। आश्रमले पुस 7 गतेदेखि सुरु भएको मेची महाकाली अभियान अन्तर्गत झापाबाट 76, सुनसरीबाट 111 र मोरङबाट 66 जनाको उद्धार गरिएको सामाजिक विकास मन्त्रालय सामाजिक महाशाखा प्रमुख दुर्गा भण्डारी बरालले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय सुनसरीले बिहानी सेवा मार्फत नागरिकता वितरणको काम सुरु गरेको छ। आवश्यक कागजात सहित आएका सेवाग्राहीको हकमा सुनसरी प्रशासनले बिहानै नागरिकता बनाइदिने गरेको छ। कोरोनाको महामारीलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय सुनसरीले सेवाग्राहीको सहजताको लागि बिहानी सेवा सञ्चालनमा ल्याएको हो। नागरिकता बनाउनेको भिड बढी हुने भएकाले कर्मचारी बन्दोबस्ती मिलाएर प्रशासनले नागरिकता सम्बन्धी सेवा सञ्चालनमा ल्याएको हो। दिउँसो अन्य कामकाजका कारण समेत कार्यालयमा भिडभाड हुने भएको हुँदा सेवाग्राहीको भिडभाडलाई व्यवस्थित गरी सेवा प्रवाहको बन्दोबस्ती मिलाइएको प्रमुख जिल्ला अधिकारी फणीन्द्र मणि पोखरेलले बताउनु भएको छ। बिहानैदेखि लाइन लाग्ने, हाम्रो 10 बजे कर्मचारी आउँदाखेरि अलिकति 4 घन्टा गरी गरी लाइनमा बस्नुपर्ने अवस्था, त्यसले गर्दाखेरि हामी सबै सल्लाह गरेर कर्मचारी साथीहरू सल्लाह गरेर बिहानदेखि नै सेवा दिउँ न, जतिखेर आउनुहुन्छ त्यतिखेर सेवा दिउँ भनेर सुरु गर्यो। कोरोनाका कारण जिल्ला प्रशासन कार्यालय सुनसरीले सेवा प्रवाहमा पालिका अनुसारको समय तालिका तय गरेको छ। यद्यपि बिहानी सेवा भने सबै स्थानीय तहको हकमा खुल्ला रहेको कार्यालयले जनाएको छ। नेपालमा प्रतिबन्धित क्याटफिस माछा भारतबाट भित्र्याउने क्रममा सुनसरी सीमा क्षेत्रबाट नियन्त्रणमा लिएको छ। व्यापारीहरूले मोटरसाइकलमा लोड गरेर ल्याइएको अवस्थामा शुक्रबार साँझतिर करिब 200 केजी क्याटफिस माछा बरामद गरिएको हो, जसको बजार मूल्य 50,000 रुपियाँ रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। जिल्ला प्रहरीबाट खटिएको विशेष प्रहरी टोलीले इनरवा नगरपालिका 9 साम्बाला चोकबाट को 9 प 75-94 को 3 प 59-26 को 2 प 82-41 र को 10 प 39-21 नम्बरको मोटरसाइकल बरामद गरेको हो। त्यस्तै प्रहरीले 12 ब्रोइलर कुखुरा पनि बरामद गरेको छ। माछा र ब्रोइलर कुखुरालाई भेटनरी अस्पताल तथा पशु पक्षी सेवा विज्ञ केन्द्र सुनसरीका भेटनरी अधिकृतको उपस्थितिमा नष्ट गरिएको प्रहरीले जनाएको छ। त्यस्तै इटहरी 5 कलङ्की मोडबाट को 1-68-90 नम्बरको मिनी ट्रकलाई रोकेर जाँच गर्दा 5,16,000 मूल्य बराबरको सुर्तिजन्य पदार्थ बरामद गरिएको छ। सुर्तिजन्यमा 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा ट्रकका चालक मोरङ्गो सुन्दरहरिचा 9 23 वर्षीय सैयद आलम, सुनसरी कोसी गाउँपालिका 5 33 वर्षीय महबुब आलम र 34 वर्षीय सम्पतलाल कामत र सुर्तिजन्य पदार्थका धनी कोसी गाउँपालिका 5 36 वर्षीय कैसर आलम रहेका छन्। भारतीय नक्कली नोटसहित नेपाल प्रवेश गरेका 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। मोरङको रङ्गेली नगरपालिका 8 दरवेशाबाट शुक्रबार भारत बौका चौप्राहाका 30 वर्षीय कुन्दन मण्डल र 18 वर्षीय शिवरञ्जन सिंहलाई 17,700 रुपियाँ नक्कली नोटसहित पक्राउ गरिएको हो। भारतीय नम्बर प्लेटको बिआर 38N02-51 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा मण्डलको साथबाट 200 रुपियाँको 3,400 र सिंहको साथबाट 100 रुपियाँको 14,300 रुपियाँ बरामद गरिएको छ।
दुवैलाई नियन्त्रणमा लिए थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ संगठन युवा संघ नेपाल र जनता समाजवादी पार्टीले संयुक्त रूपमा धरानमा राखे जुलुस निकालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भएको र राणा शासनको झल्को दिएको भन्दै युवा संघ र जसपाका नेता कार्यकर्ताले राखे जुलुस निकालेका हुन्। धरानको सातचोकदेखि सुरु भएर भानेचोकमा समापन भएको हो। संयुक्त रूपमा दुवै पार्टीले भानेचोकमा टायर बालेर विरोध जनाएका थिए। देशको विभिन्न ठाउँमा सँगै धरानमा पनि धेरै सङ्घ संगठनले सामाजिक सञ्जालदेखि सडकमै आएर विरोध गरेका छन्। धरानमा माधव कुमार नेपाल पक्षका नेताहरू भने मौन भएर बसेको समेत टिप्पणी गरिएको छ। धरानमा पनि गुट भेलाले राम्रो स्थान ओगटेको आरोप एक कार्यकर्ताले लगाएका छन्। मेन्याङ्बु कल्याणकारी सङ्घको केन्द्रीय समितिको विशौ साधारण सभा शनिबार धरानको बगरकोटमा सम्पन्न भएको छ। आफूहरूलाई ऐतिहासिक शासक सावारोहाङ थिन्दोलुङ खोक्याहाङको सन्तान भनेर चिनाउँदै आएका मध्ये मेनाङ्बो खोयाहाङ खिमदिङ उसुक फालेक्छा आङबुहाङ उपथरीको रूपमा विस्तार भएका छन्। पछिल्लो समयमा उक्त छवरी उपथरीहरू इतिहासमा थिदोङ ताङसाङ सावारोहाङका सन्तति थिन्दोलुङ खोक्याहाङको भएको वंशावलीबाट प्रमाणित भएको सङ्घका अध्यक्ष दीपक मेन्याङ्बोले बताउनुभयो। महासचिव कल्पना मेन्याङ्बोले वंशावलीको संशोधित तेस्रो संस्करण पनि प्रकाशित गर्ने तयारी भइरहेको बताउनुभयो। सङ्घका कोषाध्यक्ष राजेन्द्र कुमार मेन्याङ्बोले सङ्घको कोषमा सबै खर्च कटाएर 13,89,211 रुपियाँ विजयपुर सहकारी र मितेरी बैङ्कमा मौजदात रहेको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाली काङ्ग्रेसले सांसद विघटन विरुद्धको प्रदर्शनमा सहभागी हुन सबैलाई अपील। सभापति शेरबहादुर देवाद्वारा पुस 13 गते प्रदर्शन गरिने जानकारी। ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिपरा मन्दिर क्षेत्रका सामुदायिक वनमा लागेको आगो अझै नियन्त्रणमा आएन। समुदायमा पहिला नै सम्भावना टर्दै प्रदेश एकको 3 जिल्लाबाट 253 जना सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार। 2085 सबै सडक मानव उद्धार गरिसक्ने मानव सेवा आश्रमको भनाई। जिल्ला प्रशासन कार्यालय सुनसरीद्वारा बिहानी सेवा मार्फत नागरिकता वितरण थालियो। सेवाग्राहीको समस्यालाई सम्बोधन गर्न नागरिकता वितरण। नेपालमा प्रतिबन्धित क्याटफिस माछा भारतबाट भित्राउने क्रममा नियन्त्रणमा 200 केजी क्याटफिस बरामद। भारतीय नकली नोट सहित नेपाल प्रवेश गरेका दुईजनालाई पक्राउ। पक्राउ पनिमा भारत बौका चौप्राहाका कुन्दन मण्डल र शिवरञ्जन सिंह। र मेन्याङ्बो कल्याणकारी सङ्घको केन्द्रीय समितिको विशौ साधारण सभा धरानमा सम्पन्न। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।